स्वास्थ्य तथा जनसंख्या मंत्री मोहन बहादुर बस्नेतले जनतालाई अनुभूति हुने गरी काम गरिरहेको बताएका छन्। विश्व स्वास्थ्य संगठन र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको संयुक्त वार्षिक समीक्षा गोष्ठीको पूर्व तयारीका लागि आज आयोजित कार्यक्रममा उनले स्वास्थ्य क्षेत्रमा सुधारको काम भइरहेको जिकिर गरेका हुन्। स्वास्थ्य क्षेत्रमा प्रभावकारी काम गर्नका लागि स्वास्थ्य संस्थाको भौतिक संरचना निर्माण, स्वास्थ्य उपकरण र दक्ष जनशक्तिको व्यवस्थापनका लागि मन्त्रालय लागि परेको छ भन्दै उनले राम्रो कामका लागि बजेट अभाव नहुने बताए। मन्त्री बस्नेतले स्वदेशमै स्वास्थ्य जनशक्ति उत्पादन गर्न र विदेशीलाई पनि नेपालमा चिकित्सा शिक्षा अध्ययनका लागि आकर्षण गराउन शिक्षा नीति सच्याउनु पर्ने बताए। विश्व स्वास्थ्य संगठन र मन्त्रालयको संयुक्त आयोजनामा यही मङ्सिर 7 र 8 गते वार्षिक समीक्षा गोष्ठी काठमाडौँमा हुँदैछ। गोष्ठीको पूर्व सन्ध्यामा आयोजित कार्यक्रममा मन्त्रालयका सचिव देव कुमारी गुरागाईले स्वास्थ्य क्षेत्रमा एकीकृत स्वास्थ्य सूचना व्यवस्थापन प्रणालीका लागि सबै अस्पताल प्रतिष्ठानले ध्यान आकर्षण गराएका छन्। केही भर पर्छ, कसैको टाउको दुखेर हुन्छ, कसैलाई निन्द्र नलागेर हुन्छ, विदेशी शैक्षिक संस्थानहरूबाट नपाउला कुरा बेग्लै हो। त नेपालीका छोराछोरीहरू अहिले भर्खर जाँच लियो, कति हजारले जाँच दिए मेडिकल पढ्नलाई, पाउँछन् कतिले? 82% स्कोर लिएर आएको सानो बहिनीहरूले नर्सिङ पढ्न पाएको छैन, उनीहरू चाहिँ डिप्रेसनमा गइसक्यो। यो हो देशको शिक्षा नीति। यस्तै एकीकृत स्वास्थ्य सूचना व्यवस्थापन प्रणाली प्रमुख कालीप्रसाद तिम्सिनाले अस्पताल, स्वास्थ्य प्रतिष्ठान र काउन्सिलहरूले समयमा सूचना उपलब्ध नगराउँदा समग्र स्वास्थ्य क्षेत्रमा भएका काम नदेखिएको जस्तो भएको बताए।